सुप्रभात मेरो सबै स्टुडेन्ट्स मेरो भ्युअर्सलाई आज हामी हाइपरबोलाको न्युमेरिकल्सहरु तर्फ जाने छु र तपाईले प्रीवियस भिडियोजहरु मजाले हेर्नु भयो होला भन्ने आशा राख्दछु किनकि हामीले पहिला टपिक मजाले क्लियर गरिसकेको छौ र पहिला तपाईले टपिक क्लियर गर्नु भएको छैन भने पहिलाको प्रीवियस भिडियोजहरु हेर्ने आवेदन छ किनकि तपाईले अगर तपाईको आफ्नो थ्योरी पोर्सन तपाईको स्ट्रङ छ भने तपाईले कुनै पनि न्युमेरिकल्सहरु सोल्भ गर्न सक्नुहुन्छ भने मैले पहिलादेखि तपाईलाई भन्दै आइ नै रहेको छु र म आज तपाईलाई त्यो न्युमेरिकल्सहरु दिने छु जुन चाहिँ तपाईको पॉइंट अफ व्यू एग्जामको पॉइंट अफ व्यू कुनै पनि चाहे त्यो कम्पिटेटिभ एक्जाम्स होस् चाहे त्यो बोर्ड एक्जाम्स होस् त्यसको पोइन्ट अफ भ्यूले तपाईँलाई धेरै इम्पोर्टेन्ट हुनेछ र कुनै पनि कम्पिटेटिभ एक्जाम्सको या बोर्ड एक्जामको कसरी न्युमेरिकल्सहरू सल्भहरू गर्नुपर्छ भन्ने कतिवटा टिप्सहरू पनि दिनेछु र त्यसै कारणले गर्दाखेरि भिडियोलाई अन्तसम्म हेरिदिने आवेदन छ र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम् सेयर गरिदिनुहोस् मन पर्दैछ या तपाईँलाई फाइदा हुँदैछ भने च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस् ओके र सुरु गरौँ आजको हाम्रो टपिकतर्फबाट जुन चाहिँ हुन्छ हाइपरबोला रिलेटेड न्युमेरिकल्स जुन चाहिँ तपाईँहरूको निम्ति मैले एउटा सारी दिइसकेको छु सो भन्दैछ कि फाइन्ड द इसेन्ट्रिसिटी कोअर्डिनेट्स अफ द फोकाई एन्ड इक्वेजन्स अफ द डिरेक्ट्रिसेस अफ द हाइपरबोलास जुन चाहिँ छ तपाईँको फर्स्टमा 9x² - 16y² = 144 एन्ड सिमिलर टु दिस हाइपरबोला देयर इज अनदर इक्वेजन द्याट इज 16x² - 9y² = 144 सो मैले भनिसकेको छु कि भिडियोको स्टार्टिङमै कि तपाईँलाई यस्तो खालको टिप्सहरू दिनेछु जुन चाहिँ तपाईँलाई कुनै पनि न्युमेरिकल गर्नुमा कन्फ्युजन या साह्रो हुनेछ जस्तै अब यहाँनिर हेऱ्यो भने यो एउटा एउटै छ तर भिन्नता के छ भन्दा चाहिँ द कोफिसियन्ट अफ यो अफ एक्सक्वे इज 9 अनि यहाँनिर कति छ 16 छ तर हेर्दा एउटा सिमिलर खालको छ तर पनि डिफ्रेन्ट हो त्यो कसरी डिफ्रेन्ट हुँदो रहेछ यहाँ र हाइपरबोलाको थ्योरी पोर्सन जुन चाहिँ हामीले अगर तपाईँले मजाले बुझ्नु भएको छैन भने प्लिज पहिला त्यो हेरिहाल्नुहोस् प्रिभियस भिडियोजहरू त्यो हेर्नुभएको छ भने यो आरामले बुझ्नुहुनेछ र म तपाईँलाई यहाँ अब यहाँनिर एक दुईवटा टिप्सहरू दिनेछु ओके सो सुरुवात गरौँ यो क्वेसनबाट सो भन्दैछ फाइन्ड द इसेन्ट्रिसिटी अफ दिस हाइपरबोला ओके सो म यसको गर्दैछु ल सो दिस वान सो कति छ भन्दाखेरि चाहिँ यो द इक्वेजन अब हामीलाई के गर्छु भन्दा स्ट्यान्डर्ड इक्वेजनको फर्मेटमा लानेछु सो सल्युसन सो कति गर्छु म भन्दा चाहिँ 9x² सो म डिरेक्टली गर्दैछु ओके बुझ्नुहुन्छ सो x² / 16 - y² / 9 इज इक्वल टु 1 बुझ्यो यो कुन चाहिँ फर्मेटमा छ भन्दा चाहिँ दिस इक्वेजन इज इन द फर्म अफ x² / a² - y² / b² = 1 ओके होइन कसरी किनकि हामी 16 कसरी लेख्न सक्छौँ 4² भनेर लेख्न सक्छौँ र 9 3² भनेर सो देयरफोर ए इज इक्वल टु कति भयो ए इज इक्वल टु 4 एन्ड बी इज इक्वल टु 3 बुझ्नुभयो अब हामी यहाँनिर के निकाल्ने छ पहिला इसेन्ट्रिसिटी सो द इसेन्ट्रिसिटी इफ ई इज द इसेन्ट्रिसिटी सो यहाँनिर गर्दैछु इफ ई इज द इसेन्ट्रिसिटी अफ द इलिप्स सरी अफ द हाइपरबोला देन ई इज इक्वल टु कति हुन्छ हामीलाई थाहा छ 1 अफ b² / a² विच इज इक्वल टु रुट ओभर 1 + b² को भ्यालु कति छ 9/16 विच इज इक्वल टु 5/4 यो पनि बुझ्यो नम्बर टू अब तपाईँले भन्न कतिले प्लस माइनस किन लेख्नु भएको किनकि ई इज अलवेज ग्रेटर देन 0 देयरफोर सो कोअर्डिनेट्स अफ द फोकाई सो कोअर्डिनेट्स अफ द फोकाई हामीलाई कति थाहा छ अब यहाँनिर याद गर्ने पुरा अब x² / a² - y² / b² जुन चाहिँ तपाईँको ग्राफ दिमागमा आउँछ त्यो कस्तो खालको हुन्छ is an hyperbola whose transverse axis is along the x-axis. So, x-axis मा भने चाहिँ obvious हो foci को coordinate कस्तो हुनु पर्यो ae, minus ae, 0 and ae, 0. Therefore, respectively, हामी दुईटालाई collectively कसरी भन्न सक्छौँ plus minus ae, 0. Therefore, the coordinates of the foci of the hyperbola is कति हुन्छ s ae, 0 and s dash माइनस एई कमा जिरो जुन चाहिँ तपाईँले कलेक्टिभली लेख्न सक्नुहुनेछ प्लस माइनस एई कमा जिरो ओके सो एई भन्ने बित्तिकै कति आयो ए राई हेर्नुहोस् ल एको भ्यालु कति छ 4 सो यो दुइटा मल्टिप्लाई गरेर कति हुँदैछ 5,0 एन्ड -5,0 सो कति रहेछ यो मैले जस्ट एउटा ग्राफ तपाईँहरूलाई मैले जहिले पनि भएछु एउटा रफ ग्राफ बनाउनै पर्छ त्यो कोअर्डिनेट ज्योमेट्री गर्दाखेरि सो द्याट तपाईँलाई सल्भ गर्नु र बुझ्नुमा त्यो क्वेसन बुझ्नुमा तपाईँलाई धेरै सहायता हुन्छ त्यो पनि म तपाईँहरूको मात्रै टिप दिइबस्छु सो नम्बर टू इज दस एन्ड नम्बर थ्री इज इक्वेजन्स अफ द डिरेक्ट्रिसेस अफ द हाइपरबोला अब हामीलाई पनि थाहा छ कि अगर ट्रान्सभर्स एक्सेस एक्स एक्सेसमा छ कुनै पनि हाइपरबोलाको देन द डिरेक्ट्रिसेस इज प्यारलल टु वाई एक्सेस इफ एनी स्ट्रेट लाइन इज प्यारलल टु वाई एक्सेस देन वी नो द्याट द इक्वेजन अफ द स्ट्रेट लाइन विल बी एक्स इक्वल्स टु कन्स्टेन्ट यो केसमा हामीले के इभ्यालुएट गरेको थियो यो केसमा हामीले थाहा छ स्ट्यान्डर्ड इक्वेजन एक्स इज इक्वल टु प्लस माइनस ए बाई ई
okay, na? Which is directly can be written as a ko value kati cha 4, so s ko value kati cha 5 by 4, so 4 ma jada kati bha 16 upon 5. Bujhnu bhayo clear cha yaha samma. यहाँ सम्म क्लियर छ बुझ्नु भयो होला. तो अगर तपाईले नोट गर्न चाहनुहुन्छ भने यो नोट गरिराख्नुस् अलोंग विथ दिस ग्राफ ल. यो म पनि यो मेटाउन आटेको छु नि. ओके, सो प्लीज पज द भिडियो एन्ड नोट इट डाउन. नम्बर 2, 16x² - 9y² = 144. सो यहाँ नि तपाईले के देख्नुहुन्छ भन्दा यो यस्तो यस्तै खालके छ. सो अब हेरौं एलाई पहिला हामी के गर्छु. सो सोल्युसन गरेर म एलाई के गर्छु भन्दाखेरि चाहिँ एलाई स्ट्यान्डर्ड फर्मेटमा लुकिहाल्छु. That is x square upon 9 minus y square upon 16 is equal to 1. So, it seems that this equation and this equation of the hyperbolas are very similar to each other. Right? I'm here, what do you see? X ko muni pati. Now, here I'm going to give you a important tip which is hyperbola related. Very important. Zaile pani tapaile sochnu parcha. अगर मैले 3 plus 4 या 4 plus 3 गरे केही भिन्नता हुँदैन. Because we know that the addition is always commutative in nature. कि जस्तो पनि तपाई एड गर्नुस् मतलब ही हुँदैन हैन. तर अगर सबट्रैक्शन भयो भने दे आर टोटली डिफरेंट थिंग्स. 4 minus 3 and 3 minus 4 are totally two different things. ओके न, दैट इज द सबट्रैक्शन इज नॉट कम्युटेटिव इन नेचर. सो यहाँबाट के बुझियो भन्दाखेरि चाहिँ हेर्नुस् मैले भन्नुको तात्पर्य यसको एक्जामपल किन दिएको भन्दा चाहिँ नि हामीलाई थाहा छ कि यो इक्वेसन जुन चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला छ नि त्यो कोसित फर्मुलियर छ भन्नुस् त. स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स सित फर्मुला छ. अब इलिप्स मा के छ? प्लस छ. प्लस भएको कारणले गर्दा इट इज कम्युटेटिव इन नेचर. तपाईले y स्क्वायर / b स्क्वायर + x स्क्वायर / a स्क्वायर ले मोस के फरकै पर्दैन. तर मैले हाइपरबोला मा माइनस लाई एला अगाडि देखे एला उता लेखे अलिकति गडबडी भयो माने यस्तो यसमा माइनस र यसमा प्लस लेख्यो भने गडबडी भइहाल्छ हैन. म एता उता लेख्न सक्दिन जुन चाहिँ मैले इलिप्स को केसमा गरिरहेको थिए. सो भन्नुको तात्पर्य चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ इलिप्स मा हामीले पढेको थिए कि अगर ए चाहिँ ठुलो छ कानिर ठुलो छ एक्स मा ठुलो छ भने द मेजर एक्सिस लाइज ऑन द एक्स एक्सिस भन्ने थियो. अनि अनि अगर ए चाहिँ वा ए चाहिँ कानिर ठुलो छ वाई मा ठुलो छ त्यतिबेला के हुन्छ? वाई स्क्वायर / ए स्क्वायर नै हुन्छ त्यतिबेला हैन. सो त्यति बेला के हुन्थ्यो भन्दाखेरि चाहिँ y स्क्वायर / a स्क्वायर हुन्थ्यो. त्यसै कारणले गर्दाखेरि अगर a चाहिँ केमा ठुलो छ y मा ठुलो छ अनि द मेजर एक्सिस लाइज अलोंग द y एक्सिस भनेर पढेको थिए. अब यो केसमा अलिकति डिफरेंट हुन्छ. यहाँ चाहिँ हाइपरबोला भन्ने केसमा यो चीज बुझ्नु पर्छ. माइनस भएको कारणले गर्दाखेरि यो कस्तो फर्मेटमा छ हेर्नुस् त. x स्क्वायर / सो हियर द इक्वेसन इज इन द फर्मेट अफ x स्क्वायर / a स्क्वायर माइनस y स्क्वायर / b स्क्वायर इक्वल टु 1. सो यही फर्मेटमा छ जुन चाहिँ त्यस्तो स्ट्यान्डर्ड इक्वेसन. तर अब तपाईले कतिले भन्ला अगर इलिप्स पढेको छ त्यसकारण इलिप्स को केसमा अलिकति मात्र कन्फ्युजन छ. इलिप्स को केसमा भएको बा हामीले के हेर्थे भन्दा चाहिँ अपुई ए कानिर ठुलो छ वाई मा ठुलो छ भनेपछि ट्रान्सवर्स एक्सिस कानि कानिर छ वाई एक्सिस मा छ सेम कन्सेप्ट गर्थे इलिप्स को जस्तै. अगर वाई मा जुन चाहिँ ठुलो हुन्छ त्यो चाहिँ हामीले अगर इलिप्स को जस्तै कन्सेप्ट लगाएर वाई मा ठुलो छ भनेपछि ट्रान्सवर्स एक्सिस कानिर छ वाई मा छ भनेर गर्नु भयो भने यो टोटली रङ भइहाल्छ. मैले भने थिए माइनस छ भने टोटल डिफरेंट हुन्छ. प्लस भए वा तपाईले त्यस्तो गर्न सक्नु हुन्थ्यो जुन चाहिँ हामी इलिप्स को केसमा गर्छु तर यसमा हुँदैन. यो जुन चाहिँ फर्मेटमा छ त्यही फर्मेट पनि हुन्छ. ए माइनस बी भनेपछि ए माइनस बी नै हुनु पर्छ. बी माइनस ए भनेपछि टोटली डिफरेंट हुन्छ कि हुँदैन त्यही. सो यो कुन चाहिँ फर्मेटमा छ? ए माइनस बी. ए माइनस बी दैट इज x स्क्वायर / a स्क्वायर त्यही फर्मेटमा हुन्छ. मैले भने त ए माइनस बी भनेपछि बी माइनस ए हुँदैन. y स्क्वायर / b स्क्वायर माइनस x स्क्वायर / a स्क्वायर लेख्छु भनेर हुँदैन. जुन चाहिँ इलिप्स को केसमा गर्न सक्थे हामीले हैन. x स्क्वायर / a स्क्वायर + y स्क्वायर / b स्क्वायर लाई कसरी लेख्न सक्छु? y स्क्वायर / b स्क्वायर + x स्क्वायर / a स्क्वायर भन्ने लेख्न सक्छु. बिकज वी नो दैट a + b इज इक्वल टु b + a. बुझ्नु भएन? त्यसै कारणले यो कन्फ्युजन हुन्छ नानीहरुलाई. त्यसले के सोच्छ भन्दाखेरि त्यही इलिप्स को कन्सेप्ट लगाउँछ. अब y कानिर ठुलो छ हो ए कानिर ठुलो छ वाई मा छ भनेपछि मेजर एक्स ए ट्रान्सवर्स एक्सिस चाहिँ कानिर छ वाई एक्सिस मा छ भने टोटल डिफरेंट भइहाल्छ. त्यसै कारणले ल यो यो चीज याद राख्नुस् है. किनकि त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दा चाहिँ ए माइनस बी इज नट इक्वल टु बी माइनस ए. ओके, सो त्यो अब भनेपछि यो पनि कुन चाहिँ फर्मेटमा छ? एक्स स्क्वायर / ए स्क्वायर माइनस वाई स्क्वायर / बी स्क्वायर भनेपछि देयरफोर ए इज इक्वल टु कति रहेछ भनेपछि 3 रहेछ एन्ड बी इज इक्वल टु 4. सो द सेकेन्ड इम्पोर्टेन्ट टिप वाइल डुइङ हाइपरबोला इज ए के हुनु सक्दो रहेछ बीभन्दा सानो हुनु सक्दो रहेछ. द्याट इज कन्जेक ट्रान्सवर्स एक्सिसको जुन चाहिँ लेन्थ छ त्यो मेजर एक्सिस भन्दा के हुन्छ ए सरी कन्जुगेट एक्सिस भन्दा कन्जुगेट एक्सिस ट्रान्सवर्स एक्सिस भन्दा के हुनसक्छ? ज्यादा हुनसक्छ.
Okay, so यहाँ ये बुझियो भन्दा खेरि जुन चाहिँ कन्जुगेट एक्सिस छ त्यो ट्रान्सवर्स एक्सिस भन्दा ठूलो हुन सक्छ जस्तै इलिप्स को कुनै पनि इक्वेसन मा हामीले यो कहिले देखिन कि माइनर एक्सिस मेजर एक्सिस भन्दा ठूलो हुन्छ सो बुझ्नु भयो सो यो इज द सेकेन्ड इम्पोर्टेन्ट टेप हो सो यहाँ नेर अब हामी के गर्छौ भन्दा चाहिँ नम्बर 1 के खोज्नु भनेको छ इसेन्ट्रिसिटी अफ दिस हाइपरबोला दैट इज इफ ई इज द इसेन्ट्रिसिटी अफ द हाइपरबोला देन 1 प्लस अफ b square upon a square. So, here we have important thing is conjugate axis may be greater than transverse axis. So, this is what we have done. Just like this case. This case is not true. Transverse axis is not true. But in this case, this format, this equation is the same. That is x square minus a square minus y square ka b square is the same. This is what we have done. Conjugate axis is the same. So, this is what we have done. This is what we have done. This is what we have done. अब इलिप्स को केस में सधैं नै मेजर एक्सिस नै ठूलो हुन्छ तर यहाँ नि र मेजर माइनर त्यहाँ नि त आरामले बुझाइ देख्छ नि त हैन मेजर जहिले पनि ठूलो हुनु पर्छ माइनर सधैं सानो हुनु पर्छ भनेर तर यहाँ त्यस्तो के भन्छ खालि त्यही कारण ट्रान्सवर्स र कन्जुगेट वेयर ट्रान्सवर्स मे बी ग्रेटर देन कन्जुगेट एन्ड कन्जुगेट मे बी ग्रेटर देन ट्रान्सवर्स सो इट डिपेंड्स ऑन द इक्वेसन ओके सो इज इक्वल टू 1 प्लस अफ 16 अपॉन 9 विच इज इक्वल टू 5 अपॉन 3 द इक्वेसन अफ द coordinates of the foci so coordinates of the foci can be the coordinates of the foci can be plus minus can be written as plus minus ae comma 0 why because we know that the equation of this equation is similar to this similar to the equation of standard equation of hyperbola that is x square by a square minus y square by b square equal to 1 our s square equation kasto huncha transverse axis lies on the x axis ani conjugate axis lies on the y axis our x axis ma lie garcha bhanne chha transverse axis bhanne chha ke huncha plus minus ae comma 0 which can be written as a र e यो सिधै क्यान्सल भएर कति मात्रै बच्यो प्लस माइनस 5 5.0 सेम छ नम्बर 3 अनि इक्वेसन अफ द डाइरेक्ट्रिसेस कति हुन्छ वी नो दैट यसको अब भनेछ कस्तो हुन्छ प्यारलल टु y एक्सिस सो x इक्वल्स टु कन्स्टन्ट दैट इज प्लस माइनस a बाइ e सो सेम कन्सेप्ट a बाइ e a को भ्यालु कति छ 3 र e को भ्यालु कति छ 5/3 दैट इज इक्वल टु प्लस माइनस 9/5 सो तपाईले क्रस मल्टिप्लाई गरेर 5x इज इक्वल टु प्लस माइनस 9 भनेर पनि लेख्न सक्नुहुन्छ सिमिलरली यहाँ पनि ओके सो बुझ्नु होला के नबुझे खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ टिल देन प्लीज पज द भिडियो एन्ड नोट इट इक्वेसन अफ हाइपरबोला इज अल्सो सिमिलर टु द टू गिवन हाइपरबोलास जस्ट दैट वी सॉल्व जस्ट बिफोर दिस सो जस्ट बिफोर दिस वन हामीले त्यो जुन चाहिँ सॉल्व गरेको थियो त्यो जस्तै खालके छ ओके न भन्नुस् त तर यो फेरि अर्की खालके हो अब यो कस्तो खालके रहेछ हेर्नुस् सो सोल्युसन गरौँ सो मैले तपाईँलाई कन्फ्युजन दूर गर्नुको लागि यस्तै खालको एउटै टाइपको गरिरहेको तपाईँलाई ल सो द्याट तपाईँहरू पक्का होस् सो वाई स्क्वेयर बाई 3² माइनस एक्स स्क्वेयर बाई 16 square that is 4 sorry 16 which is equal to 4 square is equal to 1 bujhyo aba yo format fer total different cha maile bhane ta yo ellipse jasto hudaina hamile a minus b lai not equal to b minus a tara a plus b is equal to b plus a okay na commutative not commutative so bhane pachi jab y square by bhanne minus eta pati auncha ni b eta pati auncha ni yo total different bhayo minus le garda यही चिज मैले अघिदेखि तपाईँलाई बुझाएको छु त्यसै कारण यो कुन चाहिँ फर्मेटमा छ सो द अबभ इक्वेसन इज इन द फर्मेट इज इन द फर्म अफ वाई स्क्वेयर बाई ए स्क्वेयर नै लेख्नुपर्छ माइनस सरी माइनस एक्स स्क्वेयर अपन बी स्क्वेयर इज इक्वल टु 1 सो सो सेकेन्ड फर्मेटमा नै मैले अस्ति तपाईँलाई जुन चाहिँ थ्योरी पर्सनमा हामीले जुन चाहिँ अदर फर्म्स जुन चाहिँ पार्ट वानमा मैले तपाईँलाई देखाइसकेको छु अदर फर्म्स अफ द इक्वेसन अफ हाइपरबोलासमा हामीले के देखेको थियो भन्दा यो फर्मेट द्याट इज y square by a square minus x square by b square is equal to 1. त्यो फर्मेटमा छ सेकेन्ड वाले फर्मेट सो भनेपछि अब यहाँ पनि के देखियो भन्दा चाहिँ हियर a इज इक्वल टु 3 एन्ड b इज इक्वल टु 4 ओके सो भनेपछि यहाँ के छ ट्रान्सवर्स एक्सिस कन्जुगेट भन्दा सानो छ जुन चाहिँ मैले भर्खर तपाईँलाई बुझाएको थिएँ हुनु सक्छ भनेर तर यो इक्वेसन चाहिँ के छ द अबभ इक्वेसन अफ द हाइपरबोला लेख्नुहोस् द अबभ इक्वेसन अफ द हाइपरबोला has transverse axis so transverse axis kahan nira cha yo wale format ko transverse axis kahan nira hunthyo is transverse axis along the y axis bhanera lekhnus and the conjugate axis along the x axis bhanera lekhnus so transverse axis ma so transverse axis ma esko ke cha a esko transverse axis kahan nira cha y axis ma cha bhanne bittike esto huncha y axis ma cha bhanne bittike esto khalke bhayo bhane chha foci ko coordinates kati hunera cha 0, plus minus a e. So okay, now you change around. Let's take a look at that. So same. So number one, let e be the eccentricity. So same, the equation, okay. Khali equation, difference. So let e be the eccentricity of the hyperbola. So 1 plus of
b square upon a square, which is equal to root over, sorry, must directly for the also. So 1 plus of 16 upon 9, that is equal to 5 upon 3. Number 2, the coordinates of the foci S and S dash are plus minus z, sorry, 0 comma plus minus a e. Okay, now kinaki transverse axis was on the A transverse axis can so y axis ma. Y my abscess are kyun so 0. Then can khali ordinate comma the value. That is plus minus a e. A ko value ko this 3. So 3 3 got cancelled, 0 comma 5. So kata kati ma raisa. So e geometry bola dekhi raoli dimag ma unsa e is to kalki raisa bolera. So tapalai gornuma pani solve huncha. Solve garnu bhayo tapalai sajilo parcha plus tapai ko geometry pani strong hudai jancha yesto garema chai. So number 3. Aba tapalai bhancha equation of the directrices bhaneko thiyena. So equation of the directrices bhaneko kasto huncha hernus tai. Yesto huncha directrices that is parallel to x axis. BCI le bhane yesari garnu sakchhau na tapai le. Tei karan yesari graph ma sadai bhandai raicho. Tei karan le euta graph banaunu hos tapalai solve garnu ma sajilo huncha. Coordinate geometry ma tyo garnu dherai important. So, the tip is straight line. So, parallel to x axis. So, parallel to x axis means y equals to constant. That is, y is equal to plus minus a by e. So, a by e. A ko value ko desa 3 by e. That is 9 upon 5. That is 5y is equal to plus minus 9. So, this is the tinta equation. So, this is the tinta equation. 9x squared minus 16y squared is equal to 144. र अर्को कस्तो थियो 16x square minus 9y square is equal to 144 वाले थियो र अर्को कुन चाहिँ थियो 16y square minus 9x square is equal to 144. So this three equations are very similar but totally different. Okay, now suppose to उधर ऐसा के उधर ऐसा त्यो सम्पूर्ण टिप्स जुन चाहिँ हाइपरबोला मा चाहिन्छ त्यो च्याप्टर मा गर्दा खेरि त्यो सम्पूर्ण टिप्स मैले तपाईलाई यो तीनटा इक्वेसन मा दिहाले. Till then please pause the video and note it down. So find the coordinates of the foci of the hyperbola x square minus y square plus 1 is equal to 0. So let's do this one. So solution, given equation of the hyperbola is x square minus y square plus 1 equal to 0, which can be written as y square minus x square is equal to 1 or y square upon 1 square minus x square by 1 square is equal to 1. It seems this equation is very much familiar with the rectangular hyperbola. Yo wale yo sanga jhandai jhandai milcha tara khali ke humina ta y square minus x square minus euta ho ho minus ma huncha a minus b is equal to b minus a no so bhane pachi yo ra yo ma ke bhinnata cha yaha bata ke bujhe hamile tei karan jasko theory strong usko numerical strong bhayalcha solve garna sakhyancha jasko thyo tapaile agar euta numerical solve garna sakena bujhyanus maile theory portion ma kani ra galti gare ya primary bujheko chuina bhane. So y square by a square minus x square by a square means you see the cosine formula. So s ko kya ho yo conjugate hyperbola. So what is the conjugate hyperbola? The sampurna chiz har topic ma bujhai sakeko chu. Okay, theory portion ma bujhai sakeko chu. So take on previous videos har hernus. So s ko conjugate hyperbola ho yo. Okay, so tesma hamile ki interested chaina khali euta bhanne mate dieko hamile ke mate khojnu bhaneko cha coordinates of the foci. So we know that. So, yo pani ke ho rectangular hyperbola ho khali esko conjugate ho. So, we know that the eccentricity of a rectangular hyperbola is what? Root 2. Yo pani mal tapailai evaluate garna dekhai sakeko chu theory portion ma. Okay. So, therefore, the coordinates of the foci of the hyperbola of the given hyperbola is kati hune rahecha? Is 0, plus minus root 2. Okay, kasari abla kasari bho hernus 0 comma kati hundyo plus minus a e a ko value kati cha 1 so e ko value kati cha root 2 so 1 into root 2 bujhnu a plus 0 comma kina bha kina bhanda esko conjugate pani bhanda cha e hernus na esko conjugate bhanesa kani bha mathi gayeko ko bhan feri agar testo chiz har lekha maile bujheko chuna conjugate so no doubt yo kun ta form ma cha y square by a square minus x square by b square so y square by a square bhanetike kahan nira transverse axis y axis ma. तर यसमा के हुन्छ कन्जुगेट भनेपछि यसको ट्रान्सवर्स एक्सिस नै के हुन्छ यसको कन्जुगेट एक्सिस हुन्छ र यसको कन्जुगेट एक्सिस के हुन्छ यसको ट्रान्सवर्स एक्सिस हुन्छ यो चीज मैले कन्जुगेटमा बुझाइसकेको छु सो त्यसमा हेर्न सक्नुहुन्छ ओके सो टिल देन प्लीज पज द भिडियो एन्ड नोट इट डाउन पोजिसन अफ द फलोइङ पॉइंट्स 3, -2 4, -5 -2, 3 विथ रिस्पेक्ट टु द हाइपरबोला 2x² - y² = 7 सो वी आर गोइङ टु इवालुएट द रिस्पेक्टिभ पोजिसन्स विथ रिस्पेक्ट टु द गिवन हाइपरबोला दिस वन ओके सो कसरी गरेछु मैले त तपाईँलाई सिकाइसकेको छु नम्बर 1 सो सल्युसन डिरेक्टली गर्दैछु
since भनेर सिधै हालिदिनुस् ओके सो हामी थाहा छ सिधै पॉइंट्स हाल्छौ त्यसमा सो 2 of 3 को स्क्वायर माइनस माइनस 2 को स्क्वायर माइनस 7 इज इक्वल टु 0 लेस देन 0 हुन्छ कि ग्रेटर देन 0 हुन्छ त्यो हेर्नु मात्र हामी हैन सो 3 को स्क्वायर कति भयो 9 9 2 जा 18 18 माइनस of माइनस 4 दैट इज इक्वल टु 14 14 माइनस 7 इज 7 दैट इज ग्रेटर देन 0 के भयो हेर्नुस् त सो ग्रेटर देन 0 भनेपछि के भयो इनसाइड कि आउटसाइड since u equal to greater than 0 therefore the point 3 comma minus 2 lies inside the hyperbola kinaki hamile thaha cha yo ulta huncha haina ellipse circle ra parabola ko jastai ulta huncha asko chai haina so number 2 so the other point that is given as 4 comma 5 4 comma 5 so since 2 of 4 square minus 5 square minus sorry 5 square minus 7 is equal to so 2 4 square is equal to 32 32 minus 25 is 7 7 minus 7 is 0 therefore the point 4 comma 5 lies inside sorry lies on the hyperbola 2x square minus y square is equal to 7 okay so number 3 so the third point is minus 2 comma 3 that is you know since directly and you know 2 of minus 2 square minus s one directly so 3 को square minus 7 is equal to cost the outer channel so minus 2 को square 4 4 2 is 8 8 minus 9 is minus 1 minus 1 minus 7 is minus 8 which is less than 0 so less than 0 boy when you see outside the hyperbola so in your case monkey on top it is pulled down okay so the first point lies inside the hyperbola this one So the second point lies on the hyperbola because the point the equation like satisfy and third one lies outside the hyperbola because it is less than zero. Suppose please pause the video and note it down. Find the parametric coordinates of the point 1 by root 3 comma 1 by 2 on the hyperbola 12x square minus 4y square is equal to 3. So s ko chha parametric equation parametric coordinates ko chha So, this is parametric coordinates. So, given equation of the hyperbola, let me know. Solution. Given equation of the hyperbola, x square by 1 upon 4. Okay, now, 3. Bujim. Minus y square by 3 upon 4, which is equal to 1. So, here I am the square value format. 1 upon 2 square. So, this is the root 3 by 2 whole square. Okay, so, okay, now, Bujim. So, this format. Here a is equal to half and b is equal to root 3 by 2. So, ko thulo b thulo ba. So, the conjugate axis is greater than transverse axis and also in this case. Bujhe? Because this ko value kati huncha almost 0.886 something. So, this one is 0.5. So, abo yahan hami ke isko evaluate garchu bhandakhiri. So, parametric equation bhaneko chha haina. So, let abhenos. यो parabola छ ए सॉरी यो hyperbola छ यसको कुनै पनि पॉइंट लिनुस् हो के लिनुहुन्छ लेट p पॉइंट कुन चाहिँ लिनुहुन्छ तपाई a sec phi minus b tan b tan phi भने लिनुहुन्छ कि हुँदैन वेयर phi इज द सेन्ट्रिक एंगल लेट p बी एनी पॉइंट ऑन द hyperbola ऑन द गिवन hyperbola वेयर phi इज द सेन्ट्रिक एंगल भनेर लेख्नुस् कुनै पनि पॉइंट हुँदै लिनुहुन्छ नि तपाईले हैन जसमा चाहिँ a को भ्यालु चाहिँ कति छ हाफ यो यो hyperbola मा लागेको छ नि त यसको उही हाल्नु पर्यो हैन सो b को कति छ root 3 by 2 सो लेट p बी एनी पॉइंट ऑन द hyperbola वेयर phi इज द eccentric angle बुझ्यो सो यहाँ सम्म बुझ्नु हो अब p भन्छ कुनै पनि पॉइंट हो भन्नेबित्तिकै यो सित कोसित फर्मुलेर हुनु पर्यो अब हेर्नुस् त भनि दिएको छ कि फाइन्ड द पैरामेट्रिक कोऑर्डिनेट्स अफ द पॉइंट सो कुनै पॉइंट ऑन द hyperbola सो यो hyperbola को कुनै पॉइंट को कोऑर्डिनेट हो मान्नु चाहिँ तपाईले कति भएको छ कुनै पनि पॉइंट चाहिँ इति हो भनेर दिनु चाहिँ कति दिएको छ यो चाहिँ के हो कुनै पनि पॉइंट अफ हाइपरबोला मा भएको हुन्छ यो सो यो मान्नु भएको यो दिएको सो यो दुईटा के भयो इक्वल भयो हैन हेर्नुस है तपाईले कन्फ्युजन भइहाल्यो भने सो एनी पॉइंट ऑन द हाइपरबोला यो हाइपरबोला मा भएको कुनै पनि पॉइंट को कोऑर्डिनेट हरे जसको चाहिँ हामीले प्यारामेट्रिक निकाल्नु पर्छ अब प्यारामेट्रिक भन्छ म प्यारामेट्रिक फर्ममै लिनु पर्यो अब मैले भने कि लेट पी बी एनी यो यो पॉइंट चाहिँ कुनै पनि पॉइंट हो ऑन दिस हाइपरबोला सो भनेर यो भनेछ सो यो दुईटा इक्वल सो Therefore, yeah, no, sorry. Therefore, half sec phi is equal to 1 upon root 3 and
root 3 by 2 tan phi is equal to half, or sec phi is equal to 2 upon root 3 and tan phi is equal to 1 upon root 3. Yeah, sec phi is equal to 2 upon root 3. What do you have? I mean, it's more confusing, but you're familiar with the key. What do you have? 1 upon root 3. And you say, theta, you need a phi bonus a bonnet of China. Bonus a bonnet of China key, phi kaka need a live or some error. So phi over 360 my live or some. Why is two values are different ones also. So, bonus the bonus, and hang the tatches, okay, don't say angle, phi, liacote, don't say angle, eccentric angle could be same, body, the cotima quadrant material. First quadrant, so first quadrant was cotima. 90 degree body ma, take a easy mathematics is more say. So, 90 degree body ma, topic of phi cotimus, just let's say 1 upon root 3, these are 10 go value. So, what do you find? 40 degree. Oh, I satisfy body, say, I haven't gone body, body, gone body. Cos of 30 degree, cotio, root 3 by 2. So sec of 30 degree kati bhayo ulta root 2 by root 3 abo bujhe kula so bujhe so bhayo phi ko value kati raicha 30 degree so phi ko value pae maile so maile ke mane thye let b be any point on the hyperbola jasko parametric equation chha yo mane thye eskai ta value nikalnu thyo abo a ra b ko value tha thyo khali phi ko matra tha thaina so phi ko value pae maile kati raicha bhanese therefore the required parametric coordinate of the point this is half sec 30 degree tan 30 degree भनेर लेख्नु होस् बुझ्नु भयो सो किन बुझे खन्ना मलाई कमेन्ट मा भन्न सक्नुहुनेछ टिल देन प्लीज पज द भिडियो